घरको 7जना परिवारमा एकजना अनागरिक। कसरी तपाईँले बिलिभ गर्नु छ? एउटै घरको परिवार भएर पनि आफू छोरालाई चिनाउन सकिरहेको छैन, म के भन्नु? आफ्नै घरको बाबुआमालाई नागरिकता पाएर आफ्नो सबै चिज गर्ने, दिदीहरूले गर्ने, म के गर्न सक्छु? म त टुरो भइसकेँ, टुरोलाई हेला गरेको छैन। अब मलाई पछि दिनमा कसैले नहेरेपछि कसले हेर्छ? म त यतिकै मरिहालेँ नि। मलाई अब मेरो लास्ट अप्सन भनेको मेरो अब नागरिकता नपाएपछि मेरो सुसाइड बाइक मेरो केही छैन। म मर्ने कालमा स्थिति आइसकेको छु, यतिकै मर्छु उतिकै मर्छु। मेरो मर्ने कालमा यस्ता धेरै लाखो छन् आत्महत्या गर्ने त, तर सकेसम्म तपाईँले चाँडोभन्दा चाँडो नगऱ्यो भने यो यस्ता नेपालीहरू कति मर्छन्। र हामी अब आन्दोलन गर्दा थाकिसक्यौँ। आन्दोलन कति गरौँ? आन्दोलन गर्दा पनि मान्छे भोकेमा त कसैले नखाई जिन्दगी आफ्नो बुढेसकालमा मान्छे छोराहरू 34 वर्ष कोही 40 वर्ष भइसक्यो नागरिकता नपाएर। त्यस्तो हालतमा पनि मान्छे सङ्घर्ष गर्दा पनि हामी यति सङ्घर्ष गर्दा पनि बुझ्नुपर्ने राज्यले। दर्शकवृन्द नमस्कार, चक्रवात.com को विशेष संवाद चक्रवात संवादमा यहाँलाई हार्दिक स्वागत छ। सरकारले हालै मात्र नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएको छ, जो वर्षौंदेखि संसदमा विचाराधीन थियो। आशा र अपेक्षा नेपाली जनताको यो थियो कि यो विधेयक संसदबाट पास हुनेछ र नागरिकता नपाएका 11 लाख भन्दा बढी नेपालीले नागरिकता प्राप्त गर्नेछन्। सरकारले विधेयक फिर्ता लिइसकेपछि अर्को विधेयक प्रस्तुत गर्दैछ। यो प्रक्रियाले कतै लाखौं नेपालीहरूले नागरिकता नपाएको पीडा फेरि वर्षौंसम्म खेप्नु पर्ने त होइन भन्ने जनचासोका बीच हामीले कुरा गर्नका लागि एकजना यस्तो पीडित नेपाली जो नागरिकता नपाएर वर्षौंदेखि सङ्घर्षरत हुनुहुन्छ। उहाँ आफ्नो उपचारका लागि समेत नागरिकता नभएर 25 वर्षीय युवा वर्षौंदेखि सङ्घर्षरत हुनुहुन्छ। आफ्नो घरका सबै परिवारले नागरिकता प्राप्त गरेका छन्, तर राज्यले उहाँलाई नागरिकता दिएको छैन। दुर्घटनामा परेर घाइते हुनुभएका उहाँ उपचारका लागि चिकित्सकले बाहिरी देश जानुपर्ने बताइरहेको छ, तर नागरिकता विहीन हुँदा उहाँको उपचार समेत हुन सकिरहेको छैन। उहाँ हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिकाका 26 वर्षीय युवा राहुल शाहजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। तपाईँ वर्षौंदेखि नागरिकताका लागि सङ्घर्षरत हुनुहुन्छ। सरकारले भर्खरै नागरिकता सम्बन्धी एउटा विचाराधीन विधेयक थियो, त्यो विधेयकबाट नागरिकता पाउँछ भन्ने जुन अपेक्षा थियो, सरकारले त्यो विधेयक फिर्ता गरेको छ। तपाईँले नागरिकता नपाउनुको कारण के हो? तपाईँलाई कस्तो खालको पीडा छ? तपाईँले के कारणले नागरिकता प्राप्त गर्नु भने बताइदिनु न। नागरिकता पीडित यस्ता धेरै छ, म एउटा पात्र होइन, यस्ता धेरै पात्र छ। फर्स्ट अफ अल म तपाईँलाई सबै चिज देखाउन खोजिरहेको छु। यहाँ हेर्नु, म कहिले कुन स्थितिमा छु। म यस्तो स्थितिमा छु, मैले काम गर्न पाउँछु न केही। पहिला त मलाई उपचारको लागि बाहिर जानुपर्ने छ। बाहिर जानलाई पहिला नागरिकता छैन। नागरिकताको लागि अब सरकारले नै बन्द गरेको छ, त्यसको लागि मैले केही गर्नै पाएको छैन। हालसम्म सबैको परिवारको, हाम्रो घरको परिवारको सबैको नागरिकता छ। मसँग एउटा छोरो अब सबैको हुँदा पनि दिदी भाइको हुँदा लास्टमा म कान्छो छोरो परेर मेरो नागरिकता छैन, मेरो बन्द गरेको छ। र त्यसकै लागि म यहाँ आएको छु। काठमाडौँमा ती सङ्घर्ष हरेक ढोकामा ढकढकाएँ, तर कसैले सुनेनन्। अब आशा छ, अब खुल्नेवाला खालि आश देखाउँदै अब कति वर्ष 25 वर्ष 26 वर्ष हाम्रो नागिसक्यो। बुढेसकाल लागेपछि नागरिकता लिएर हामी के गर्छौँ? हामी नागरिकताको लागि पहिला त मेरो उपचार हुन सकेन। उपचारको लागि पहिला मलाई बाहिर जानुपर्ने। बाहिर जानलाई मसँग नागरिकता छैन। नागरिकता नभएपछि तपाईँको परिचय पत्र बनाउनु भन्दैन। परिचय पत्र नबनाएपछि तपाईँको पासपोर्ट बन्दैन। पासपोर्ट नबनाएपछि मलाई बाहिर जानु पर्दैन। बाहिर नजानेपछि पछिको दिनमा मलाई क्यान्सर भएर मलाई कतिखेर के रोग लागेर म मर्न सक्छु। मलाई मेरो स्थिति यस्तो भइसकेको छ। मैले के गर्छु? न मलाई कसैले घरमा मान्छेले पाले भने म पाल्न खुवायो भने खान्छु, नपाले म टुरो भइसक्यो। नागरिकता बिना खाने नागरिक भनेर हुन्छ? तपाईँको एउटा नामले नागरिक भनेर हुन्छ कि नागरिकता दिनुपर्ने हुन्छ? सिटिजनसिपले पो मान्छेले चिनिन्छ। केही कुरा भनेको तिम्रो प्रमाणपत्र के हो, केले चिनिन्छ तिमी कुन छोरा हो, के कारणले हामीले प्रमाण देखाउनु पर्यो। हरेक हामीले एजुकेसन थ्रुबाट के देखाउँछ? हामीले डिग्री देखाउँछ कि देखाउन? त्यो अनुसार डिग्री देखाउँदाखेरि हामीले प्रमाण देखाउँछ नि, हो यो छोरो पास भएको छ, यो स्टुडेन्ट पाएको छ, यति +2 पास भएको छ, ब्याचलर पास भएको छ, हामीले त्यसै प्रमाण देखाउँछ नि त। त्यो प्रमाण अनुसार हामीले एउटा सिटिजनसिपको नि प्रमाणपत्र देखाउनुपर्छ। खोइ हामीसँग प्रमाणपत्र केही छँदै छैन। यस्ता कोही नागरिकता नभएर कोही डक्टर इन्जिनियर बन्न पाएको छैन, कोही लोकसेवा लड्न पाएको छैन, कोही केमा लड्न पाएको छैन, कसैले जागिर पाएको छैन। यस्ता बाउआमालाई पाल्नु पर्ने ठाउँमा उनीहरूले पाल्न पाएको छैन। बाउआमा बुढेसकाल लागिसक्यो, घरमा ऋण भइसक्यो होला, कसरी कमाउने? छोरोलाई नागरिकता नभएर बाउआमाले बुढेसकालमा कसरी कमाउँछ?
उनीहरू छोरा ठुलो भइसक्यो 25 वर्ष नागिसक्यो नागरिकता नभएर उसले कमाउन पाएको छैन हामीले के गर्न सक्छौँ भन्नुहोस् त तपाईँले आफूले घरको सबैजनालाई नागरिकता छ भन्नुभयो हजुर सबै छ हाम्रो घरको 7 जना परिवार हो बुवा मम्मीको पनि छँदै छ उहाँ त नेपाली नागरिक भयो अनि तीनटा दिदी हुनुहुन्छ उहाँको पनि बन्न सक्छ मेरो एउटा दाइ हुनुहुन्छ उहाँ म घरको कान्छो मलाई छुट्टै भइसक्यो म कहाँबाट तपाईँ घरको कान्छो तपाईँसँग चाहिँ नागरिकता छैन म घरको कान्छो म सब लास्टमा परेँ सबजना अब जेठो भएर सबजना नागरिकता बनायो मेरो त एज पनि त्यो बेला पुगेको थिएन त्यसपछि अब पछि के भयो अब कानुनको आधारमा के भयो हामीलाई थाहा हुन्न त्यो बेला अब के भयो भर्खर हामीलाई थाहा भयो भर्खर एसएससी दिँदा हो नागरिकता चाहिन्छ +2 पढ्दा नागरिकता चाहिन्छ अब बल्ल पो थाहा भयो हामी हरेक स्टेप बाई स्टेप पढ्दै जाँदाखेरि यो ठाउँमा नागरिकता चाहिन्छ यो गर्दा नागरिकता चाहिन्छ हामीलाई के थाहा नपढे हामीले केही थाहै हुन्न नि अब हामी अब मलाई त म यस्तो पीडितमा छु म रुनु नहाँस्नु अब मलाई सुसाइड बाहेक केही गर्ने सकिँदैन म मर्नु बाहेक अब मसँग अप्सनै छैन म केलाई भएको छु मलाई रोडमा छोडिदिए पनि मैले के न खान न कमाउन नसक्छु राज्यले त बुझ्नु पऱ्यो नि त हाम्रो सरकारले त बुझ्नु पऱ्यो नि पीडित नागरिकता भएको पीडितले कस्तो बुझेला जो मान्छे पीडित हुन्छ नि त्यसलाई थाहा हुन्छ कसरी गर्नु पऱ्यो अगाडि बढ्नु पऱ्यो उनीहरू हरेक समस्याले बोकेछ उहाँ दाइ हुनुहुन्छ इन्द्रजित साफी उहाँ इन्जिनियर नपढ्न पाएर नेपाल नपढ इन्डिया पढ्नु भयो उहाँ पनि नागरिकता नभएर उहाँलाई कति गाह्रो भएको छ उहाँले अहिले आन्दोलन गर्नुभयो आन्दोलन गर्दा पनि कसैले नसुन्नुभएको छ के गर्ने यत्रो हामी तराईमा आन्दोलन गर्दा पनि नागरिकताको यस्तो पीडित हामीसँग डकुमेन्ट हुँदा पनि कसैले नसुन्ने रहेछ खालि हाम्रो सरकारले तपाईँको बुबाको नागरिकता हुने मम्मीको नागरिकता हुने तर तपाईँ चाहिँ यो देशको अनागरिक हुनु अनागरिक होइन घरको 7जना परिवारमा 1 जना अनागरिक हजुर कसरी तपाईँले बिलिभ गर्नु छ यसमा विश्वास नलाग्ने भयो नि त हजुर तब हामी एउटै परिवारमा हुर्केको जन्मेको सबै हुँदा पनि डकुमेन्ट हुँदा पनि 1 जना कहाँबाट आयो हजुर अर्को देशबाट आयो बाहिरबाट आयो होइन त्यही हुर्किएछ त्यही सब मसँग डकुमेन्ट छ यहीँ छ डकुमेन्ट मैले ब्याग राखेको छु जन्मदाता छ बुवा मम्मीको भोटर लिस्ट छ बुवाले भर्खर यो स्थानीय तहमा भोट दिनुभयो दाइले दिनुभयो दिदीहरू दिनुभयो हामीले पनि चाहना छ नि भोट दिन हामीले पनि भोट दिने रहर छ नि हामीले पनि हाम्रो पनि भोटर लिस्ट होस् हाम्रो पनि नागरिकता होस् हामीले पनि पहिचान देखाउन सकोस् हामी पनि नेपालको नागरिक भएर हामीलाई पनि माया लाग्छ देशको जति हामीलाई माया लाग्छ जति अरूलाई थाहा छैन हामीले पीडितलाई थाहा हुन्छ देशलाई हामीले हरेक कुराले भोगेका छौँ होइन 12मा तपाईँले आफ्नो घर भन्नुभयो जग्गा जमिन छ बुवा मम्मी हुनुहुन्छ बुवा मम्मीले नागरिकता प्राप्त सबै छ उहाँले कति वर्षदेखि उहाँले भोट दिँदै आउनुहुन्छ दिदी आउनुहुन्छ सबै छ नि त हामी के गर्नु अनि के कारणले चाहिँ तपाईँलाई नागरिकताबाट वञ्चित गऱ्यौँ भन्छन् उनीहरू किन नागरिकता बनाउन सकिँदैन भन्छन् अब यो सरकारको नियम अब हामीले त्यति पढेको छैनौँ अब सरकारले अब जिल्ला प्रशासन कार्यालयमा अब वडाले त अब सिफारिस मात्र गर्ने हो जिल्ला प्रशासन जाँदाखेरि यो जन्मसिद्धको अङ्कृतको अब हामीलाई के थाहा त्यो पहिला जन्म के जन्मसिद्ध के हो अङ्कृत के हो हामीलाई के थाहै हुन्न यो नागरिकता यो हुन्छ अब यो नागरिकता यो हुन्छ हामीलाई के थाहा हुन्छ बल्ल बल्ल थाहा हुन्छ यो भनेको नागरिकता यो भनेर अब जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि नागरिकता बनाउन जाँदाखेरि तिमीसँग के प्रमाणपत्र छ देखाउँदा पनि बाबुआमाको नेपाली नागरिकता हुँदा पनि उहाँहरूले के भन्छ भने यो नागरिकता मिल्दैन रे यो नागरिकता हुँदैन रे कुन नागरिकता ल्याउनु पर्यो म अलिकति तपाईँलाई अलिकति स्पष्ट गर्न चाहन्छु तपाईँको बुवा मम्मी बुबाको चाहिँ अङ्गीकृत नागरिक बुवाको जन्मसिद्ध नागरिक छ मम्मीको नागरिकता पनि छ मम्मीको पनि चाहिँ नागरिकता भयो र दिदीहरूको पनि नागरिकता छ सबैको दिदीहरूको वंशजकै आधारमा नागरिकता बन्यो सबैको म अलिकति तपाईँलाई स्पष्ट गर्छु तपाईँ अङ्गीकृत नेपालको संविधानले 2072 सालमा संविधान बने पछाडि त्यो संविधानले के भन्यो भन्दाखेरि अङ्गीकृत वा वंशज हजुर उसका सन्तानहरू पनि नेपालका नागरिक हुन् र उनीहरूलाई नागरिकता दिइनेछ भन्यो उनीहरूले वंशजकै आधारमा नागरिकता पाउँछन् भनेर भन्यो त्यहाँभन्दा अगाडि तपाईँको दिदीहरूको उमेर पुगिसकेको थियो त्यहाँभन्दा अगाडि नै उनीहरूले चाहिँ नागरिकता लिनको लागि वञ्चित थिएन त्यो उहाँहरूले नागरिकता लिनुभयो त्यस पछाडि संविधान जारी भइसके पछाडि त्यो संविधानमा पनि तपाईँ त नागरिक त हुनुभयो हजुर तर त्यस पछाडि हाम्रो कानुनमा नेपालको कानुन थिएन नेपालमा कानुन नभएको कारणले अङ्गीकृतको नागरिकता लिएको छोराछोरीलाई नागरिकता त दिने भन्यो तर दिने कानुन भन्ने बनाएन जुन कानुन बनाउनको लागि लामो समय संसदमा त्यो विधेयक प्रस्तुत भइरहेको थियो र त्यो विधेयकबाट चाहिँ यो समस्याको हल हुनेछ भन्ने थियो संविधानले नै तपाईँलाई 1 वर्षभित्र त को कानुन बनाउनु पर्ने थियो तर नेपालमा राजनीतिक दलहरूको खिचातानी राजनीतिक अस्थिरताका कारण 1 वर्षमा ती सबै कानुनहरू बन्न सकेनन् र त्यो बिचमा केपी ओली सरकारले नागरिकता सम्बन्धी अध्यादेश लिएर आएर यो समस्यालाई हल गर्न खोज्यो त्यो अध्यादेश विरुद्ध मुद्दा पर्यो सर्वोच्च अदालतले अध्यादेशको आधारमा नागरिकता बाँड्नको लागि
रोक लगायो। त्यसले गर्दा नि तपाईँले नागरिकता पाउन सक्नु भएन। हजुर। र अहिले संविधान बनेको 8 वर्ष भइसक्यो। संविधानले तपाईँलाई 72 सालमा यो नेपाली नागरिक हो भनेर किटान गरिसक्यो। तपाईँ नेपाली नागरिक नै हो, त्यहाँ वर्षौँदेखि पुस्तौँदेखि तपाईँको बुवा मम्मी सबै नेपालमै बस्नुहुन्छ, उहाँहरूले नागरिकता बगाइरहेको छ। मुखले मात्र नागरिक भनेर हुन्छ कि सिटिजनसिप दिएर नागरिकता हुन्छ? हजुर, त्यो त बुझ्नु पऱ्यो नि त सरकारले। खालि नागरिकता भन्छ नागरिक हो, नेपाली नागरिक हो, त कुन आधारमा नागरिक हो भन्नु तपाईँ? कुन आधारमा हामी बुझ्ने नागरिक हो? नागरिकता दिएको आधारमा हो हामी नेपाली नागरिकता हो, हामी नेपाली हो भनेर हामी पनि एउटा ढुक्क एउटा छाती सान देखाएर पनि हामीले एउटा गर्व पनि देखाउन सक्नु पऱ्यो नि। एउटा मुखले मात्र जसले पनि भन्छ नि यो नेपाली हो, यो हो भनेर के हामीले के गर्न पाएको छ? केही गर्नै पाएको छैन। कसरी भन्ने? हामीले एउटा प्रुफ देखाउनु पऱ्यो नि। तपाईँले त भन्नुभयो होला जिल्ला प्रशासन कार्यालयमा अर्थात् सम्बन्धित मैले यस्तो देखाउँदा पीडा कसैले बुझ्दैन कि सर। पीडा यहाँ कसैले बुझ्दैन। खालि भन्यो सरकारलाई पैसाले जसले खुवायो भइरहेछ, यस्तो छ हालत। हामीले ती सिधा सादा जाँदा पनि कसैले मतलब नगरी एउटा पीडितको त कमसेकम बुझ्नुपर्छ नि कुन हालतमा छ। अपाङ्ग मान्छेलाई कमसेकम हेला नगरोस्, अपाङ्ग कुनै बाटो देखाओस्, उसलाई कतैबाट इमर्जेन्सी पऱ्यो भने, उसलाई बाहिर जानु पऱ्यो भने उसलाई कुन बाटो देखाउनु? कुनै बाटो छ? सरकारले त कुनै बाटो देखाएको छैन। ऊ त इमर्जेन्सीमा त ऊ त मान्छे मर्छ। मान्छे मरेपछि कसले जिम्मा लिन्छ? सरकारले त मतलबै छैन। यस्ता कति मान्छे मर्यो होला? तपाईँको अवस्था देख्दा पनि हामीलाई तपाईँले उपचार पनि पाउनुहोस्, उपचारको लागि बाहिर जानुपर्छ, तर मैले नागरिकता प्राप्त नगरेर जुन पीडा व्यक्त गरिरहनु भएको छ, तपाईँको खास दुर्घटना कसरी भयो अनि तपाईँले अहिले उपचारको लागि के गर्नु परिरहेको छ र यो नागरिकता नहुँदाखेरि कस्तो समस्या झेलिरहनु परिरहेको छ, यो विषयमा बताइदिनुहोस् न। अब सर पहिला भनौँ मेरो 1.5 वर्ष भयो यो एक्सिडेन्ट भएको। मलाई करेन्ट लाएर 33,000 भोल्ट लागेको विद्युतीयको पोलमा अब लाग्दाखेरि अब म घरतिर लागेको। घरमै अब सामान फलाम तान्दाखेरि त्यो पोलमा टाँस्दै 33,000। त्यसपछि थाहा भएन के भयो। त्यसपछि काठमाडौँ ल्यायो। त्यसपछि काठमाडौँ चेकअप भयो, 10-15 लाख खर्च भयो। पछि डक्टरले भन्यो यहाँ नेपालमा हात लगाउने यसो अलिअलि कमजोरी नेपालमा छ। तपाईँलाई थाहा छ नि हस्पिटलको नेपालको कानुन, नेपालको तपाईँको सुविधा छैन। हस्पिटलाइजमा धेरै सुविधा छैन नेपालमा, व्यवस्थापन छैन। बिरामी होस् अरू अन्यथा होस्, बिरामीहरूलाई छैन। त्यसको लागि हामीले सरकारले त कमसेकम केही त बुझ्नु पऱ्यो नि त। सरकारले एउटा उपाय एउटा बाटो त निकालिदिनु पऱ्यो नि। हामी त सरकारसँग झगडा गर्न गर्छन्। हाम्रो नागरिक हो भने तपाईँले त हामीलाई त त्यो सकेसम्म तपाईँलाई प्राप्त गराउनु पऱ्यो। तपाईँले दर्ता गराएर तपाईँले गर्नु पऱ्यो नि। त्यहाँ तपाईँहरूले गर्नु भएन, खालि डिस्कस गर्नुहुन्छ। तपाईँहरू आज देखाएर 8-10 वर्ष भयो, कसैको एज घटिसक्यो, कोही मर्न, कोही आत्महत्या गर्छु भनिसक्यो, कतिजना जिन्दगी सकिसक्यो, जिन्दगी छैन। अब मेरो तपाईँ हेर्नुहोस्, मेरो अब जिन्दगी के छ? मैले लिएर जाने हो, मरेपछि मैले के लिएर जाने हो? लिएर जानु छैन। त्यही पनि एउटा खुसी एउटा सरकारले खुसी दिन सकेको छैन। हाम्रो एउटा सपना के हो? मान्छेले एउटा सपना खोज्छ कि डक्टर बनौँ, इन्जिनियर। एउटा हाम्रो सपना तपाईँको नागरिकता पाएपछि कसैले सपना खोजे होला। नागरिकता भएपछि म केही कदम स्टेप उठाउँछु, त्यो नागरिकता पनि हाम्रो एउटा सपना भइसक्यो। सिटिजन पनि एउटा हाम्रो ड्रिम भइसक्यो। त्यो पाएपछि हामीले केही अगाडि कसैले समाजसेवा गर्नु पऱ्यो, कसैलाई डक्टर बन्नु पऱ्यो, कोही इन्जिनियर बन्नु पऱ्यो। यस्ता लाखौँ छन्। त्यस लाखौँको त पीडा बुझ्नु पऱ्यो नि। हामीले कुन बाटो झेलिरहेको छ? हरेक निन्दा लाग्दैन। मलाई 1.5 वर्ष भयो यो नागरिकता नभएपछि निन्दा लाग्दैन। म सुत्या छैन। कसरी निन्दा लाग्छ? भोक लाग्दैन, मरिसक्यो भोक। मैले अब भन्नु बिस्तारै मर्दा हालत यस्तो भइसक्यो। अब म के गर्ने नागरिकता नभएपछि? नागरिकता भएपछि हामीले के गर्न पाउँछ नि त? ब्याङ्क खाता खोल्न मिल्यो, तपाईँको सिम निकाल्न पायो, अफिसमा हामीले काम पाउन सकिन्छ, केही गर्न पाइन्छ नि, बुवा आमालाई पाल्न सकिन्छ, हामीले के गर्न पाउँछ नि? घरमा त रोजीरोटी ल्याउन सक्छ नि। यस्तो महँगाइमा जमानामा नि अहिले हामीलाई हेला गरिरहेछ। कसरी हुन्छ? हामीले भोट हाल्न पाउँछ न? हामीले भोट नदिने भन्ने थोरै छ। हामीले नागरिकता भएपछि हामीले भोट हाल्न मिल्छ, भोटर लिस्ट हुन्छ, परिचय पत्र हुन्छ, हामीले पहिचान गर्न मिल्छ। तपाईँलाई नै भोट हामी दिन सक्छौँ। भएपछि यस्ता लाखौँ भोट दिन पाउँछ न? लाखौँ भोट उठ्दैन? यो पनि कुरा सरकारले बुझ्नु पऱ्यो नि। तपाईँहरू एउटा आशामा हुनुहुन्थ्यो, एउटा विधेयक पास भइसके पछाडि अब चाहिँ हाम्रो यस्तो समस्या समाधान हुन्छ भनेर सरकारले फेरि बल्ल चाहिँ पेस भइसकेको विचाराधीन अवस्थामा रहेको र संसदमा छलफल भइसकेको चाहिँ विधेयकलाई फिर्ता लिएर नयाँ विधेयक लिएर आयो। अब यो विधेयक कतिखेर संसदमा पेस हुन्छ, कतिखेर छलफल हुन्छ, उपसमितिमा कहिले जान्छ, फेरि यो वर्षौँको झमेलामा फेरि चाहिँ घुमिरहन्छ भन्ने एउटा त्रास तपाईँहरू माथि देखियो। यहाँ सरकारको मैले के जब खोल्ने छ भने, नागरिकता खोल्ने छ भने
के 10 चोटि डिस्कस गऱ्यो भने सबैलाई थाहा छ खोल्नु छ, सबैले भनेको छ खोल्नुपर्ने छ, सबैलाई नेपाली नागरिकता दिनुपर्ने भन्छन्। अनि 10 थरीका हरेक त्यो आश दिएर डिस्कस गर्दै दिनदिनै डिस्कस गर्दै छलफल गर्दै गर्दै आश्वासन दिँदै 8 वर्ष भयो। त्यत्रो दिनदेखि 8 वर्षदेखि कहाँ हराएको? 8 वर्षदेखि छलफल गर्न सकेन? 8 वर्ष छलफल नगरेर अहिले 2 दिनमा छलफल गरेर तपाईँले सक्नुहुन्छ? 8 वर्ष तपाईँले छलफल सक्नु पर्ने नि। एउटा छलफल भनेको तपाईँले यहाँ देशको नागरिकलाई बचाउनु हो। तपाईँले नागरिकलाई तपाईँले हेला गर्नुपर्छ, बचाउनु पऱ्यो नि त। हरेक देश नागरिक कसरी बुझ्छ हामीले, कसरी भन्ने तपाईँ राम्रो मान्छे हो भनेर? हामीले के गर्न दिए पो हामीले तपाईँलाई राम्रो भन्ने? हजुर, तपाईँले आफ्नो उपचार पनि हुन सकिरहेको छैन उपचारको लागि कसैले पैसा दिन्छ, कसै संस्थाले पनि दिन सक्दैन, सरकारले पनि दिएन, मलाई एउटा भत्ता पनि पाएको छैन। राज्यले त तपाईँलाई एउटा नागरिक पनि भन्न सकेन। अपाङ्ग पनि राम्रोसँग अपाङ्गको लागि हेला गर्छन्। कुनै गाडीमा जाँदाखेरि कुनै गाडीमा चढे भन्छ, हात छैन भने किन गाडीमा चढिस भन्छ, के भन्ने? कतै जाँदा पनि गाडी छैन हात चढ्दैन, कसैले भिख मागेर खाना पनि भिख मागेर खान लाज लाग्छ। कसले दिन्छ मलाई? न लुगा लाउन सक्छु, न खाना सक्छु, के गर्न सक्छु मैले? मसँग नागरिकता बनाएपछि मैले बाहिर गएर केही गरेर आएपछि नेपाललाई पनि हामीले धन्यवाद दिन सक्छौँ नि, के नेपालको शान देखाउन सक्छौँ नि, नेपालमा के छ भनेर। नेपालमा केही गर्नलाई पनि एउटा स्किल देखाउनु पऱ्यो नि। नेपालमा चाहिँ नि हाम्रो छ भने सबलाई विदेश पठाइदिने, यताउता गरिदिने, हामी त्यस्तो मागेको छैन नि त। हामीले नेपालको नागरिकता भएर हामीले नागरिकता त के हामी गरौँ भनेर, नेपालको लागि केही गरौँ भनेर, हामी थोरै बाहिरको मान्छे हो। तपाईँ नागरिकताको लागि यत्रो 16 वर्षदेखि अहिले 26 वर्षको हुनुभयो, 10 वर्षदेखि सङ्घर्ष हुनुहुन्छ। हजुर, सङ्घर्ष गर्दा गर्दा यस्तो दुर्घटना गर्नुभयो र अझै उपचार राम्रोसँग उपचार छ। मेरो अहिले पनि घाउ छ, यहाँ घाउ छ। अहिले पुरै पछाडि मेरो मासु पुरै छलाले गछ। अनि मलाई बाहिर जानुपर्ने, बाहिर जानलाई नागरिकता छैन, नागरिकता नभएपछि पासपोर्ट छैन। मैले अब कति दिन धाउधाउ गर्ने, कति दिन आशमा बस्ने? आशमा बस्दा त मान्छेलाई कति बिचमा कति कालले मान्छेलाई मारिदिन्छ, कसैले के हुन्छ, मरेपछि मान्छे नागरिकता लिएर के गर्ने? त्यसको लागि त केही मिलाउनु पऱ्यो नि वातावरण। राज्य कति निरीह छ है तपाईँको यस्तो व्यवस्था, उपचार नपाएर नागरिक छटपटिरहेको छ, उसले आफ्नो पाउनुपर्ने अधिकार, उसको नागरिक जन्मसिद्ध अधिकार हो तपाईँले नेपाली नागरिकता पाउनु। एउटै घरको परिवार भएर पनि आफू छोरालाई चिनाउन सकिरहेको छैन, म के भन्नु? आफ्नै घरको बाबुआमाले नागरिकता पाएर आफ्नो सबै चिज गर्ने, दिदीहरूले गर्ने, म के गर्न सक्छु? म त टुरु भइसकेँ, टुरुलाई हेला गरेको छैन। अब मलाई पछि दिनमा कसैले नहेरेपछि कसले हेर्छ? म त यतिकै मरिहालेँ नि। अब मेरो लास्ट अप्सन भनेको मेरो अब नागरिकता नपाएपछि मेरो सुसाइड बाइक मेरो केही छैन। म मर्ने कालमा स्थिति आइसकेको छु, यतिकै मर्छु उतिकै मर्छु। मेरो मर्ने कालमा यस्ता धेरै लाखो छन् आत्महत्या गर्ने त, तर सकेसम्म तपाईँले चाँडोभन्दा चाँडो नगऱ्यो भने यो यस्ता नेपालीहरू कति मर्छन्। र हामी अब आन्दोलन गर्दा गर्दा थाकिसक्यौँ। आन्दोलन कति गरौँ? आन्दोलन गर्दा पनि मान्छे भोकै मर्दा, कसैले नखाई जिन्दगी आफ्नो बुढेसकालमा मान्छे छोराहरू 34 वर्ष, कोही 40 वर्ष भइसक्यो नागरिकता नपाएर। त्यस्तो हालतमा पनि मान्छे सङ्घर्ष गर्दा पनि, हामी यति सङ्घर्ष गर्दा पनि बुझ्नु पर्ने राज्यले आफ्नै देशमा अनागरिक भएर यस्तो एउटै देशमा बसेर अनागरिक बसेर हामीले केही गर्नै पाउँदैन। तपाईँले एउटा सिम, एउटा केही खाता खोल्नै पाउँदैन। तपाईँले पहिचानै गर्न मिल्दैन। तपाईँले के को आधारमा पहिचान गर्नु छ? तपाईँको के हुनु पर्ने? प्रमाण हुनु पऱ्यो नि। प्रमाणै छैन। सीमा क्षेत्रमा कतिपय अवस्थामा नागरिकहरू चाहिँ भारतबाट आएकाले नागरिकता लिन्छन् भनियो। तपाईँ जुन वर्षौँदेखि तपाईँ पुस्तौँदेखि नेपाली हो, तर पनि तपाईँले चाहिँ नागरिकता पाउन सक्नु भएन। अब यसमा अब खुल्ला बोर्डर छ, अब के भन्ने? अब राज्यले पनि व्यवस्था राम्रोसँग गरेको छैन, अब के भन्नु? राज्यले व्यवस्था गरे पनि राम्रोसँग बुझ्नु पऱ्यो, को नेपाली हो को नेपाली होइन भनेर त बुझ्न सकिन्छ नि। यस्ता त छ। सरकारले आफ्नो बोर्डर राम्रो तरिकाले जोगाउन सक्दैन। जति मधेसले बचाएको छ नि, मधेसले जति तराईका मान्छेले बचाउनु छ नि, या काठमाडौँले बसेर बचाएको छैन। सरकारले बचाएको होइन, कुटीमा बसेको मान्छेले बचाएन नि। तपाईँले प्रशासन कार्यालयतिर जाँदाखेरि हजुर तपाईँलाई कतिपय वर्णको आधारमा विभेद गरिन्छ नि। तपाईँले यत्रो प्रमाणहरू देखाउँदाखेरि पनि विभेद छ। तपाईँको विभेद छ। तपाईँको जति गरे पनि तपाईँको पहिला त अनुहारले नै विभेद गर्छ। तपाईँलाई मधेस भनेर त्यो मधेसी भनेर धुती भनेर विभेद गर्ने त्यो कुरालाई धेरै छ, अहिले पनि छ। तपाईँ भन्ने मात्र होइन, तपाईँको अहिले पनि छ। नेताहरूले चाहिँ तपाईँ जानुभयो होला यस्तो पीडाहरू लिएर त नेता अब उहाँहरूले भन्नुहुन्छ 100% खुल्छ, टेन्सन नलेऊ, आश्वासन त दिनुहुन्छ। आश्वासन कहिलेसम्म दिनुहुन्छ कि? आश हामी कति 8 वर्ष आश नै बस्यो, अब कति आश दिनुहुन्छ? मरेपछि आशमा दिने हो कि बिरामी भएर जिन्दगी बिताउने, क्यान्सरले मर्ने, यो कोही तपाईँको 10 लाख 5 लाख मान्छे त्यसमा कति पीडित होला, कति बिरामी होला, तिनीहरूलाई थाहा होला के?
जसको त नागरिकता छ त्यो त मौज गरिएला, त्यो त कमाइरहेला खाइला, कोही विदेश गइरहेला। जो पीडित छ त्यो पीडितलाई त न घरमा बास छ न खानलाई। बाउले के भन्छ, तैँले कमाएर ल्याएको छ तँलाई के खाउने भन्छ कि भन्दैन? छोरो त ठुलो भइसक्यो, छोरालाई त केही त गर्नु पऱ्यो नि त। बाउ अब नेपाली नागरिकता दिने छोरालाई नदिने, त्यो त अन्याय भयो नि त। त्यो त मिलाउनु पऱ्यो नि त। हरेक आश्वासन दिने, छलफल हुने, हरेक हामीले हरेक दिन म्यासेज हेर्दा अब हुन्छ पारित हुन्छ, अब पारित हुन्छ, पारित हुँदा यत्रो वर्ष बितिसक्यो, अब नागिसक्यो। अब मेरो यस्तो हालत छ, यो त हालतमा पनि कमसेकम बुझिदिनु पऱ्यो नि। बुझे भए मैले अहिलेसम्म म केही गर्न पाउँथेँ नि। म बाहिर गएर हात लगाएर केही चेकअप गराएर मैले नेपाल फर्किन पाउँथेँ। यति धेरै पीडा तपाईँ बोकेर हिँडिरहनु भएको छ, पढेर केही गरौँला भन्ने थियो, दुर्घटना पर्यो। दुर्घटनाको पीडा, दुर्घटनाले दिएको पीडा आफ्नो ठाउँमा छ र राज्यले दिएको पीडा अर्को ठाउँमा छ र नेताहरूको दैलो चारिरहनु भएको छ, समस्या समाधान भएको छैन। अब प्रदेश नवदुमा अब स्थानीय तह हुन्छ, अब संसदीय तह हुन्छ। हामीले त्यत्रो भोट दिँदाखेरि पहिलो तिम्रो टेन्सन नल्याऊ, हामी सबै गरिदिन्छौँ। प्रदेश सभामा नेता बन्दाखेरि सबले दियो भोट दियो, अनि कुर्सीमा गइसकेपछि त्यसपछि त कसैले चिन्दैन। त्यसको मतलबै छैन। अब तपाईँको उपचारको लागि हजुर तपाईँले नेताहरूलाई भन्नुभयो होला, हजुर तपाईँले जनप्रतिनिधिहरूलाई भन्नुभयो होला मेरो उपचारको लागि व्यवस्था मिलाइदियो, म बाहिर जानु छ भने। हजुर केही उनीहरू त आफ्नो अब एकछिन टाइमै लाग्दैन उनीहरूलाई। आफ्नोलाई कतै सिङ्गापुर जानु पऱ्यो, अमेरिका जानु पऱ्यो, उनीहरू त टाइमै लाग्दैन। जानलाई त एकछिनमा गइहाल्छ, उनीहरूलाई बिरामी पर्दा चाँडै गइहाल्छन्। हामीलाई पो छ नि, जनतालाई पो हरेक कुरामा जनतालाई किन पीडा दिने के? हरेक कुरामा यो नेपालीलाई पीडा दिने, नेपालीलाई खुट्टा तान्ने, नेपालीलाई जनतालाई दुःख दिने। हरेक दिन जति दिनुभयो दुःख दिनुभयो, अहिले दुःख नदिनु न। अब त मान्छेहरू सबै बुझिसक्यो नि। तपाईँहरू राम्रो गऱ्यो भने हामीले पनि ताली बजाउनु पाउँछ। तपाईँहरू त्यो पनि बुझ्नु पऱ्यो नि त। यत्रो पीडा दिएर खालि तपाईँले हामीलाई पीडामा पार्ने जहिले हरेक कुरामा। तपाईँहरू कुर्सीमा बसेर खुसी हुने, यता जाने उता जाने, हाम्रो पनि पीडा बुझ्दैन। हामीसँग तपाईँसँग वर्षौँदेखिको एउटा पीडा बोकेर हिँडिरहनु भएको एउटा सपना भइसक्यो सर। एउटा हाम्रो यो नागरिकता भनेको सपना भइसक्यो। त्यो सपना कसरी पाउने? खोजेर पाउने? खोजेर त पाएको छैन नि। एउटा हामीले एउटा ह्युमन राइट्स हुन्छ, ह्युमन राइट्स पनि पाएको छैन। तपाईँले अघि डकुमेन्ट मसँग सबै छ भन्नु। हजुर मसँग सबै छ। त्यो डकुमेन्टको विषयमा हामी केही समय कुरा गरौँ न। तपाईँको के छन्? मेरो डकुमेन्ट अब मेरो एसएलसीको सर्टिफिकेट छ, तपाईँको +2 को सर्टिफिकेट छ, ब्याचलर छ, अनि सबै यहीँ गरेको छ। जन्म दर्ता पनि छ, बुवा आमाको सबै नागरिकता छ, दिदीको छ, भोटर लिस्ट पनि छ, सबै छ, भोटा सबको छ। सबले भोट दिने हो, एउटा मै छुट्टिने भयो घरको। अब म के गर्नु? विदेशमा कानुन यस्तो रहेछ कि अब विदेशमा कोही पढ्न जान्छन् स्टुडेन्ट नेपाली, अब इन्डिया कुनै देशका जान्छन् पढ्न। उनीहरूले 5 वर्षमा कुनै 5 वर्षमा कुनै 2 वर्षमा उनीहरूले एप्लाई गर्दाखेरि उनीहरूले चाँडै PR पाउँछ, सिटिजनसिप पाउँछ। हामी त यति 10 वर्षसम्म लड्दा पनि, कोही 20 वर्ष हुँदा पनि, हामीले डकुमेन्ट पेस गर्दा पनि अब कसरी नागरिक भनी नागरिकता पाउन सकिरहेछन्। हामीले के गर्नु? विदेशमा त त्यत्रो पढ्न जान्छन्, कोही त्यहीँ बसिहाल्छन्। 5 वर्षमा 2 वर्षमा नागरिकता त्यो दिनु मिल्छ कि मिल्दैन? राज्यले खोजेर मिलाएर त्यहाँ नियमै बनाइसकेको छ। त्यहाँ त्यस्तो नियम छ। अब तपाईँ चाहिँ आफ्नै नेपाली हुनुहुन्छ, आमा नेपाली नागरिक हुनुहुन्छ, प्रमाण दिन्छ, दिदी बहिनी आफ्नै देशमा भएर आफ्नै देशलाई नागरिकलाई नदिने भयो कि त्यो त अलिकति भएन नि त। त्यही सबै चिज गरेछ, सबै चिज प्रमाण देखाउँदा पनि उसलाई कसरी भन्ने छैन कि। अब के गर्नु? अर्का देशमा त छ नि त, त्यहाँ दिएकै छ नि त। त्यहाँ पढ्न जान्छन्, कोही 2 वर्षमा, कसैले 5 वर्षमा, त्यसरी त्यो बनाएकै छ नि त नियम। हरेक देशमा छ नि त। अमेरिकामा छ, यता छ नि त, क्यानाडामा छ, अस्ट्रेलियामा छ त। तर त्यो नियम अनुसार पनि नेपाललाई पनि बुझ्नु पऱ्यो नि। नागरिक र नागरिकताको नेपाली को नचिन्न सक्दैन, डकुमेन्ट हुँदैन, तपाईँ डकुमेन्ट पढ्न सक्दैन, पढेपछि सबै थाहा हुन्छ नि तपाईँको। बुझ्नु पऱ्यो नि त। यो कुरा बुझेर तपाईँले, सरकारले, हामीले बुझेर सबै नेपाली नागरिकता दिएपछि सबजना खुसी सबैले बाँच्न पाउँछ, कसैलाई दुःख हुँदैन। त्यो कुरा बुझिदिनु पऱ्यो सरकारले। मेरो डकुमेन्ट हेर्नुहोस् यहाँ, मेरो सबै डकुमेन्ट छ तपाईँको। यो ठिक छ, तपाईँलाई अलिकति अप्ठ्यारो भयो, म हेर्छु। हुन्छ। तपाईँले यो सरकारले खोलेको बेलामा सरजीवन बुझी पठाइदिन भनेर सरजीवन गराउनु भयो। सबै यहाँ चाहिँ जितपुर उपमहानगरपालिकामा तपाईँले निवेदन सिफारिस गरेको बारे उसले सिफारिस पनि गरिदियो होइन। अनि तपाईँको यो चाहिँ सबैजनाले सरजीवन गरेको यो डकुमेन्टहरू यहाँ छ। हजुर छरछिमेकीको पनि सिग्नेचर छ। हजुर यो तपाईँको मम्मीको नागरिकता गीता देवी। हजुर वडा नम्बर 3 जितपुर होइन। मम्मीको नागरिकता कहिले बन्यो? यो 2063 सालमा मम्मीले नागरिकता लिनुभयो।
त्यस पछाडि तपाईँको बुवाको नागरिकता भगीरथ शाह कानु होइन, तपाईँको बुवाको पनि नागरिकता बन्यो होइन। चाहिँ अब यो तपाईँको दिदीको रोशनी कुमारी, यो तपाईँको दिदी हजुर। अनि यो माइली दिदी किरण कुमारी हजुर, उहाँको पनि नागरिकता छ। यो निलम शाह भनेर चाहिँ उहाँको नागरिकता छ हजुर। निलम शाह भनेको तपाईँको कान्छी दिदी उहाँको पनि नागरिकता छ हजुर। यो पवन कुमार, यो चाहिँ तपाईँको दाजु जेठो दाजु, तपाईँ कान्छो उहाँ जेठो, उहाँको पनि नागरिकता छ। तर तपाईँ छैन, तपाईँको नागरिकता छैन। यो तपाईँको मम्मीको लाल पूर्जा, तपाईँहरूको जग्गाको पूर्जा, यो पनि तपाईँले सबै पेस गर्नुभयो हजुर। यहाँ मेरो घरका सबै सन्तान हजुर, तपाईँको जन्मदाता पनि छ हजुर हजुर। यो तपाईँको स्कुल यो एसएलसीको तपाईँको एसएलसी म घरबाटै गरेको। एसएलसी चाहिँ कहाँ कुन ठाउँबाट दिनुभयो तपाईँ? मैले मेरो घर त जितपुरबाटै गर्नुभयो। यो पनि सर्टिफिकेट पनि पेस गर्नुभयो यो एसएलसीको। त्यसपछि म +2 पढ्न काठमाडौँ आएँ हजुर। काठमाडौँमै पढेँ, दिल्ली बजार टेनिटी इन्टरनेसनल कलेज हजुर। त्यसपछि ब्याचलर पनि काठमाडौँमै गरेँ, लगनखेल पाटन हस्पिटलतिर होटल म्यानेजमेन्ट हजुर। त्यसपछि ब्याचलर सक्यो। अब इन्टर्नसिपको लागि पनि नागरिकता छैन हजुर। मेन कुरा नागरिकता नभएपछि केही गर्नै पाएको छैन हजुर। अब यति लामो सङ्घर्ष छ, तपाईँ यति धेरै पीडामा हुनुहुन्छ, अझै नागरिकता प्राप्त गर्न सक्नु भएको छैन। सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो नागरिकता विधेयक फेरि पठाएको विधेयक पास गर्नुपर्ने अर्थात् चाहिँ केही संशोधन गर्नुपर्ने ठाउँमा फेरि नयाँ विधेयक लिएर आएर फेरि त्यही झमेलामा तपाईँहरू पर्दै हुनुहुन्छ। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? अब हामीले रिक्वेस्ट गर्नै पर्यो। अब रिक्वेस्ट गर्दा पनि अब तपाईँहरूले अब नयाँ विभेद ल्याउनु भयो, नयाँ विभेद ल्याउँदाखेरि तपाईँले दर्ता गर्नुभयो। अब दर्ता गर्दैमा अब धेरै छलफल नगरौँ। सबैलाई थाहा छ तपाईँ नागरिक हो भने चाहिँ तपाईँले नागरिकता दिनुहोस् न। त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ, नागरिक हो, नेपाली नागरिक हो, यहाँ बसोबास गरेकै छन् छोरा। यही हामी बाहिर बसेको भए, अस्ट्रेलिया अमेरिका बसेको भए त्यति वर्षमा उसले पिआर पाउँथ्यो। हामी त यत्रो वर्ष बस्दा हामी एउटा बाउआमाले दिने त्यत्रो वर्ष, छोरा कति वर्ष भइसक्यो, 25-30 वर्ष भइसक्यो। ऊ कहाँबाट उसलाई पनि प्रमाण दिनु पऱ्यो नि त। त्यसको लागि हामीले यति आन्दोलन गर्दा पनि, यता ढोका ढकढकाउँदा पनि कोही सुन्नेवाला छैन। अब यो नयाँ शुक्रबार दर्ता भएको छ नयाँ। त्यसपछि अब भोलि संसदमा हुने छ। अब संसदमा के हुन्छ अब त्यही आशमा बसेको छौँ। अब नभएपछि मेरो दुःख यही हो। अब म पीडितमा छु। यस्ता पीडित कति छन् र पीडितको कुरा बुझिदिनु पऱ्यो र पछि दिनमा कसैले केही नगरोस्, आत्महत्या नगरोस्, त्यही मैले चाहन्छु। कसैले आत्महत्या गरे पनि उसको जिन्दगी बर्बाद हुन्छ। कसैको बाउआमा उसको आश गरे होला, होप गरे होला कि मेरो छोरोलाई केही गर्छ र त्यसको आश कसैलाई नतोड्नुहोस्। मेरो चाहना यही छ। र यदि अब नागरिकता नभयो भने चाँडोभन्दा चाँडो नागरिकता नभयो भने अब मेरो त यस्तो हालत छ, म त सुसाइड भएको म केही गर्दिनँ। अब मेरो त्यही हो, म सुसाइड गर्ने। निराशावादी कुरा नगर्नु होला होइन। अब के गर्ने सर तपाईँ भन्नु न। तपाईँ नागरिकता नपाएछ मैले के गर्ने? बाँचेर के गर्छु म? कसैले भात दिन्छ? दिँदैन नि तपाईँलाई। कसैले खाना लाउन दिँदैन। तपाईँले मान्छे यो दुनियाँमा स्वार्थी भइसकेको छ। मान्छे कसैले दिन्छ? अपाङ्गलाई अझै अर्कै नजरियामा हेर्छ। त्यो त हुनु पऱ्यो नि त। कसैले तर मिलाउनु पऱ्यो। अपाङ्गलाई एउटा व्यवस्थापन मिलाइदिनु पऱ्यो। कुनै मान्छे बिरामी छ उसलाई पनि व्यवस्था मिलाइदिनु पऱ्यो। हरेक कुरा बुझिदिनु पऱ्यो नि। बुझे पो हामीले के गर्यो, सरकारले केही गरेको छ, केही नगरेको हामी कसरी सरकारलाई भन्ने? यत्रो भोट हाल्दाखेरि यो गरिदिन्छु त्यो गरिदिन्छु, भोट हालिसकेपछि केही मतलब नराख्ने, त्यस्तो गर्न पाइएन नि त। सबैले बुझ्नुभयो नि। मेरो लास्ट त्यही हो। मैले चाँडोभन्दा आई विल नट गेट सिटिजनसिप, आई डिसाइड कमिट टु सुसाइड। मैले यति भनिसकेँ। मेरो बाइक यति छ। तपाईँले आफ्नो कुरा यति पीडा भन्नुभएको छ। मेरो भित्र पीडा छ। म सुतेको छैन। मलाई म खाना लाउन पनि मलाई टेन्सन भइसकेको छ। अब म मर्ने बाइक मेरो चाहना इच्छा के हुन्छ? जब मेरो इच्छा नै पुरा हुँदैन, मेरो सपना नै पुरा हुँदैन, त्यो सपनामा मान्छे बाँचेको हुन्छ। त्यो सपना पुरा नहुने मान्छे त मरेको होइन, यतिकै मरिहाल्छ। कसैको सपनालाई तोडिदियो भने कसरी बाँच्ने? नागरिकता नपाएपछि के हामीले के प्रमाण? खालि मुखले नागरिक भनेर कसले चिन्छ तपाईँलाई? कसैले चिन्दैन कि? कोही भन्नुहुन्छ तपाईँ पढ्नु भयो 10 वर्ष, तसँग सर्टिफिकेट छ, कसैले विश्वास गर्दैन। कोही त प्रमाणपत्र, कोही गयो भने त डकुमेन्ट माग्छ नि त। बिना डकुमेन्ट कसैले पेस गर्दैन नि। कुनै अदालतमा गयो भने त्यो डकुमेन्ट खोइ, मुखले त मान्छेले विश्वासै गर्दैन नि। कोही उजुरी दिनु पऱ्यो नि, कोही विश्वास गर्नु पनि डकुमेन्ट हुनु पऱ्यो नि। त्यति गर्दा पनि जहाँ मान्छेले कतिले अदालतमा दिएछ, यस्ता पीडित कति अब खुल्छ तिमी आश दिँदा यति वर्ष भइसक्यो। मेरो यही हो लास्ट टाइम मैले भन्ने हो।
मेरो सुसाइड बाहेक केही छैन। चाँडोभन्दा चाँडो गऱ्यो भने गऱ्यो, नत्र म मर्ने मेरो हालत छ। म त यतिकै टुकुरो भइसकेँ, नभए नि। हामी तपाईँको कुरा पक्कै पनि सरकारले सुन्नेछ भन्ने अपेक्षा राख्छौँ। तपाईँ जस्ता लाखौँ पीडितहरूको पीडा सरकारले सम्बोधन गरोस्, यही अपेक्षा साथ आफ्नो कुरा राखिदिनु भयो। दर्शकवृन्द, आज हामीले आफ्नै देशको अनागरिक बन्नुपर्दाको पीडाका पात्र राहुल कुमार शाह, जो जितपुरवासी हुनुहुन्छ, 26 वर्षको उमेरमा समेत नागरिकता नपाउनुभएका शाहको पीडाका विषयमा हामीले कुराकानी गऱ्यौँ। सरकारले फेरि नागरिकता विधेयक संसदबाट फिर्ता लिएर अर्को विधेयक प्रस्तुत गर्दैछ। संविधान बनेको 1 वर्षभित्र बन्नुपर्ने कानुन आज संविधान बनेको 8 वर्षसम्म नबन्दा राहुल जस्ता 11 लाखभन्दा बढी नेपालीहरूले नागरिकता प्राप्त गर्न सकिरहेका छैनन् र यस्तै पीडा खेपिरहेका छन्। सरकारले अहिले प्रस्तुत गरेको विधेयक चाँडोभन्दा चाँडो पास होस् र आफ्नै देशमा अनागरिक बन्नु परेका नागरिकको पीडा राज्यले बेलैमा सम्बोधन गरोस्, यही अपेक्षाका साथ आजको प्रस्तुतिबाट बिदा हुन्छु। फेरि नयाँ पात्र र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।